वेलकम ब्याक टु माई च्यानल साथीहरू। यो बर्सात झरीमा पनि अब ड्युटी मतलब ड्युटी त्यो भनेर सिलगढी तपाईँ गइरहेको छौँ। स्टेट गेस्ट हाउसमा मिटिङ छ। हजुरहरूले लाइक सब्सक्राइब हुन्छ भन्ने आशा राख्दै आउनुहोस् हजुरले सुरु गर्नु। यस्तो पानी पर्दैछ सर्किट हाउसमा। हावा पनि चल्दैछ। पानी परेर पुरा पानी परिरहेछ अनि हाम्रो ट्रेनिङ पनि आएको सिलगढीको सर्किट गेस्ट हाउस स्टेट गेस्ट हाउस। जो पानी परेर भिजेर हामी स्टेट गेस्ट हाउस सर्किट हाउस सिलगढीमा सोचको ट्रेनिङ गर्न आएको छौँ। अनि हाम्रो प्रिपरेसन हुँदैछ सबैको चलिरहेको छ है। अमित अमित यहाँ छ चिल्लो चिल्लो देखिन्छ सब इन्द्रमा आयो नि।
सब्जी लटपट नहुने र सब्जी लटपट हामी सब्जी खायो कि त बोल्नु सोचको ट्रेनिङको भाग सर्किट हाउस स्टेट गेस्ट हाउसमा चाहिँ यस्तो स्थिति पानी हाम्रो अलिकति सानो खालको ट्रेनिङ थियो ट्रेनिङ सक्यो अब निस्किँदैछौँ हल्का फुल्का खाना खायौँ हल्का फुल्का होइन दुई थाल खायौँ निस्किँदैछौँ गेस्ट हाउस छ यसलाई चाहिँ हाम्रो स्टेट गेस्ट हाउस भन्छ सर्किट हाउस पनि भन्छ हो हामी लाग्दैछौँ पर हाम्रो टेक्निसियन देखो ये छाला जुत्ता खोल्नुपर्छ त ए चप्ली राखेको चाहिँ यसले त ठिक